नेपाल प्रहरीले सञ्चालन गरेका टोल टोलमा प्रहरी अभियानले प्रहरी र नागरिकबीच सकारात्मक सम्बन्ध स्थापित भएको महानगरीय प्रहरी वृत्त कोटेश्वर काठमाडौँका प्रमुख प्रहरी नायक उपरीक्षक गोविन्दराज काफ्रेले बताए। शनिबार नयाँ बानेश्वरमा भएको एक कार्यक्रममा बोल्दै वृत्त प्रमुख काफ्रेले प्रहरीको मिसन सफल पार्न प्रहरी र नागरिकको पारस्परिक सम्बन्ध अनिवार्य रहेको उल्लेख गरे। नागरिकहरूसँग नजिक भएर काम गरेको खण्डमा मात्र सूचना प्राप्त गर्न सकिने र त्यही सूचनाकै आधारमा समाजमा घटेका विभिन्न खाले सामाजिक अपराध नियन्त्रण गर्न सहयोग मिल्ने बताए। उनले भने प्रहरी संगठन नागरिकसँग भिज्न सक्ने सम्बन्ध स्थापित गर्न सके नेपाल प्रहरीले आशा गरेको लक्ष्य पूरा हुन्छ। त्यही मिसनहरू परिपूर्ति गर्न प्रहरी अधिकृतहरू टोल टोलमा गएर नागरिकहरूसँग भेटघाट गर्दैलो तथा अन्तर्क्रिया कार्यक्रम गर्नुपर्ने बताए। देखिएको छ, यसले आगामी दिनमा समेत हामी प्रहरीलाई नागरिक समुदायहरूसँग सहकार्य गरेर आगामी दिनहरूमा अझ बढी कार्यक्रमहरू टोल सामु ल्याएर समाजमा भएका विभिन्न सामाजिक विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नका लागि एकजुट हुनका लागि चाहिँ अझ बढी थप ऊर्जा मिलेको छ भन्ने मलाई महसुस भएको छ। र अघि नै भनिसक्नु भएको छ, प्रतिबद्ध कमिटमेन्टहरू उहाँको समक्ष मैले दिएको थिएँ। जस्तै उहाँले भन्नुभएको थियो मलाई, यस क्षेत्रमा ट्राफिकिङका कुराहरू, अव्यवस्थित पार्किङ, होस्टलका कुराहरू, चोरीका कुराहरू, विभिन्न सामाजिक विकृति विसङ्गतिका कुराहरूले अलिकति समाजलाई चाहिँ अँध्यारो क्षेत्रतर्फ बजाइरहेको छ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने उहाँले सानो छोटो अन्तर्क्रिया कार्यक्रममा उहाँले मलाई भन्नुभएको थियो। वास्तवमा हामीले यिनै कुराहरूलाई दृष्टिगत गरेर हुनसक्छ नेपाल प्रहरी नेपाल सरकारले पनि, खास गरी नेपाल प्रहरीको कोर फङ्सन भनेको समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्ने र अपराध रोकथाम नियन्त्रण गर्ने नै हो। तर अब आज हामी त्यतिमा मात्रै सीमित रहन नसक्ने अवस्थामा आइसकेका छौँ, किनभने त्यो कोर फङ्सनलाई पुरा गर्नका लागि हामीले सोसियलाइजेसनमा पनि जानुपर्ने रहेछ, सोसाइटीमा पनि हामी भेट्नुपर्ने रहेछ, नागरिकहरूसँग पनि हामीले चाहिँ सहकार्य गर्नुपर्ने रहेछ, सम्बन्ध स्थापित गर्नुपर्ने रहेछ, ताकि हाम्रो कोर फङ्सनलाई चाहिँ फुलफिल गर्नका लागि र हाम्रो नेपाल प्रहरीले एक्सपेक्टेसन गरेका जुन मिसनहरू छ त्यसलाई परिपूर्ति गर्नका लागि हामीले प्रत्येक टोल टोलमा गएर नागरिकहरूसँग भेटघाट गरेर घर दैलो कार्यक्रमहरू गरेर विभिन्न अन्तर्क्रियात्मक कार्यक्रमहरू गरेर हामी नागरिकहरूसँग नजिक हुन सकेको खण्डमा मात्रै हामीलाई सूचनाहरू प्राप्त हुन सक्छ। त्यही सूचनाको आधारमा हामीले समाजमा भइरहेका जति पनि अपराधिक गतिविधिहरू छन्, विकृति विसङ्गतिहरू छन्, ती कुराहरूलाई हामीले चाहिँ अन्त गर्न सकिने रहेछ भन्ने लक्ष्यका साथ चाहिँ वास्तवमा यो कार्यक्रममा आएको मैले महसुस गरेको छु। हामीले यस्ता कार्यक्रमहरू नेपाल प्रहरीको समन्वयमा अभियानलाई निरन्तरता दिँदै साउन 19 र 26 गते यसरी अभियान सञ्चालन भएको थियो। हुने ठाउँहरूको पहिचान गरी प्रहरीलाई खबर गरौँ, बाल बालिकाको हक हितको निमित्त पनि काम गरौँ। हाम्रो चाहना प्रहरीको अभियानमा स्थानीय नागरिकको सहभागिता सहित कोटेश्वर नयाँ बानेश्वर क्षेत्रमा अव्यवस्थित पार्किङ हटाउने, होस्टल अनुगमन जस्ता कार्य तीव्र रूपमा अगाडि बढाइरहेको जानकारी दिँदै होस्टल बस्ने विद्यार्थीहरू कुलत तथा दुर्व्यसनी र हुन सक्ने सम्भावित घटनाबाट बचाउन प्रहरीको अनुगमन अभियानलाई साथ दिँदै आएको सामाजिक अभियन्ता सार्किमान लामाले बताए। प्रहरी अपराध नियन्त्रणसँगै जनता र प्रहरीबीच विश्वासको वातावरण कायम राख्न सूचना प्रदान तथा सावधानीको चेतनाहरू प्रचार प्रसार गर्दै आएको छ।